यो व्यवसाय को भविष्य राम्रो छ भनेर सुरुवात गरेको हो मैले। म त भयंकर सकारात्मक छु, उत्साहित छु सर। यो व्यवसाय को भविष्य चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। मैले 500 चला राखेको छु। लगानी को विषय में मेरो अहिले लगभग पुग्नपुग 18 लाख जति लगानी छ। यहाँ मेरो लगभग 5 रोपनी जति क्षेत्रफल में त्यो फर्म फैलिरहेको छ। लगानी विस्तार को विषय में अर्को वर्ष मैले समयले साथ दियो, अहिलेको जस्तो अप्ठारो भएन भने 50 लाख लगानी गरेर 10-15 रोपनी जगह में यसले दिएको चल्लाहरु बृहत फर्म बनाएर पाल्ने सोचमा छु म। इसको मार्केट चाहिँ राम्रो छ। तपाईको एउटा लोकल कुखुराकै 2500-3000 पर्छ। अनि 3000-3500 मा कालिज पायो भने मान्छेले चाहिँ नखाने भन्ने कुरा हुँदैन। गाउँका हरेक जग्गाहरु बाँझा छन्, हरेक घरहरु खाली छन्। युवाहरु 10-20 हजार को लागि खाडीमा गएर पसिना बगाइरहेका छन्। हामी जत्तिकै मान्छेहरुले गाउँमा 18 छ, अलिकति बाटो 18 छ भनेर बजार गइदिए भने यहाँका चाहिँ मान्छे, यहाँको बस्ती, यो जमिन, यो जन्मभूमि खाली हुँदैन। यसमा अरु चाहिने पसिना बगाएर दौडधुप गर्नु पर्दैन, आनन्दसित खोट डुल्ने, यसलाई हेर्ने कहाँबाट के गरिन्छ। यो अहिले हाम्रो छोराले भनिसक्नुभयो 17-18 लाख रुपैयाँ खर्च भयो। अब 2 वर्षपछि त्यसको तेवर कमाउने हाम्रो विचार छ। तेवर हुन्छ जसरी पनि। हाम्रो लगानी चाहिँ यो भाले बेत्ता उड्छ, अरू चाहिने भोडी अन्डा बेला चल्ला बनाउँछौँ। सबै थोक गर्दा हामी चाहिने ढुक्क छ। आउनुहोस् प्रदेशमा बस्नुहोस्, जग्गा बाँझो नराख्नुहोस्, बाँझो गइरहेको जग्गामा कालिज पाल्नुहोस् अथवा बाख्रा पाल्नुहोस्। यो भन्न सबै हाम्रो नेपालको युवा छोराहरूलाई म यो भन्न चाहन्छु। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले र मनोजले साथ दिइरहनु भएको छ। र आज हामी खास गरी माछापुच्छ्रे गाउँपालिकाको यो धितालकोट भन्ने ठाउँमा आइपुगेका छौँ। र धितालकोट एकीकृत कृषि फर्म छ यहाँ, र यहाँनिर चाहिँ कालिज पालन गरिरहनु भएको छ। बलराम अधिकारी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। खास गरी यो कालिज पालनको पछिल्लो समय जुन खालको लहर चलिरहेको छ, त्यो लहर को बीच में कस्तो खालको भिजन लिएर वहाँ अगाडि बढिरहनु भएको छ, अनि यो ठाउँमा कालिज पाल्नका लागि कतिको सहज छ, नयाँ आउनेहरूका लागि के छ अवस्था लगायतका विषयवस्तुहरू हुन्छन्। हामीसँग सर स्वागत छ यहाँलाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम। कति भयो तपाईँले यो सुरु गरेको? मैले सुरु गरेको 4 महिना भयो सर। 4 महिना? हजुर। कहाँ देखेर या थाहा पाएर कसरी चाहिँ यो सुरु गरौँ भन्ने योजना बन्यो? मैले पहिला त प्राय युट्युबमै धेरै कुरा चाहिँ खोजेँ। त्यहाँ पछाडि पोखरा काठमाडौँको चाहिँ 2-3 वटा फर्महरू चाहिँ आफै गएर त हेरेँ। त्यहाँ पछाडि अब यो व्यवसायको भविष्य राम्रो छ भनेर सुरुवात गरेको हो मैले। अहिले चाहिँ 4 महिना अगाडि यहाँ चाहिँ चल्ला हाल्नुभयो तपाईँले? मैले 4 महिना अगाडि चल्ला हालेँ। लगभग त्योभन्दा 4-5 महिना अगाडिदेखि त यसको विषयमा बुझेर अनि काम सुरु गरेँ। कस्तो रहेछ 4 महिना अगाडि जसरी हेर्नुभयो अनि अरू फर्महरूमा गएर बुझ्नुभयो, आज आफैले सुरु गरेर 4 महिना बितेको यो बिचको अनुभव चाहिँ कस्तो रह्यो? म त भयंकर सकारात्मक छु, उत्साहित छु सर। यो व्यवसायको भविष्य चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। अहिलेसम्म पनि अब आजसम्मका दिनसम्म चाहिँ सफलै छु म यो व्यवसायमा, होइन? तर राम्रै छ, र भोलिका दिनहरूमा पनि यसको भविष्य निकै राम्रो छ जस्तो लाग्छ मलाई। कति चल्ला चाहिँ राख्नु भएको छ यहाँ? मैले 500 चल्ला राखेको छु। 500 चल्ला ल्याउनु भएको थियो। 500 चल्ला ल्याएको हजुर। कति दिनको चल्ला ल्याउनु भएको थियो? मैले एक दिनको चल्ला ल्याएको। एक दिनको चल्ला ल्याउनु भयो। अहिले सबै छन् कि केही? मेरो 20 वटा जति चाहिँ विधेयहरू छन् सर सबै हजुर। 20 वटा चाहिँ जे जस्तो रेन्ज त राम्रै हो त्यो प्रतिशतको हिसाबमा। त्यो मृत्युदर मेरोमा एकदमै कम हो। त्यो अहिले मेरोमा धेरै चाहिँ सकुशल छन् अहिले। त्यो अब के रे सासको कुरा हो, अलिअलि मृत्यु हुने कुरा त भइहाल्छ, त्यो सामान्य कुरा हो। अब इनले फुल पार्ने या अन्डा दिने चाहिँ एउटा सिजन अब बल्ल आउँदैछ इनको सीजन हैन। कसरी कति छ तपाईको क्षेत्रफल अनि कति पुग्यो लगानी, कतिबाट सुरु गर्ने योजना बनाउनु भएको थियो, कति पुग्यो, अब कति पुर्याउने हो, अबको फर्दर योजना के हो? यसको चाहिँ पहिला तपाईले सुरु गरेको अन्डाको विषयमा चाहिँ कुरा उठाउनु भयो हैन। यसको अन्डा दिने चाहिँ यो चाहिँ सिजनेबल अन्डा दिने हो। जस्तो लोकल कुखुराहरुले 6 महिनामा अन्डा दिन्छ, यसको त्यस्तो हुँदैन, तपाईको सिजन लाग्नुपर्छ। लगभग फागुनतिरबाट यसले साउनसम्म अन्डा दिने त्यो गर्छ। अब यिनीहरुले फाउनबाट अन्डा देला मैले बुझेको। अब मेरोमा त चल्ला ल्याएको हुर्कादैछ हैन, अहिलेसम्म बुझाइ त्यो। अब लगानीको विषयमा चाहिँ मेरो अहिले लगभग पुग्नपुग 18 लाख जति लगानी छ यहाँ। मेरो लगभग 5 रोपनी जति क्षेत्रफलमा चाहिँ त्यो फर्म फैलिरहेको छ। लगानी विस्तारको विषयमा चाहिँ अर्को वर्ष मैले चाहिँ समयले साथ दियो, अहिलेको जस्तो अप्ठ्यारो भएन भने 50 लाख लगानी गरेर 10-15 रोपनी चाहिँ जग्गामा यसले दिएको चल्लाहरू वृहत फर्म बनाएर चाहिँ पाल्ने सोचमा छु म। ए भनेको चाहिँ यही 4 महिनाले पनि हुँदो रहेछ भन्ने छ त? हजुर, यसमा चाहिँ सकारात्मक छु म। तर जसरी यो कालिज को व्यापार भर्खर 4 वर्ष भयो नेपाल सरकारले अनुमति दिएको, यही बीचमा पनि पोखराका आसपासका ठाउँहरुमा चाहिँ हामी धेरै नै व्यवसायीहरु व्यवसायिक रूपमा चाहिँ कालिज फर्म गर्न सुरु गरेको, गरि नै सकेको र केहीले योजना बनाइरहेको पाउन सक्छौं। अब बजारको हिसाबले अनि यो पालेपछि मार्केटिङको हिसाबले कसरी सोचिरहनु भएको छ? यसको मार्केट चाहिँ राम्रो छ। तपाईको एउटा लोकल कुखुराकै 2500-3000 पर्छ। अनि 3500 मा कालिज पायो भने मान्छेले चाहिँ नखाने भन्ने कुरै हुँदैन। अनि यसको चाहिँ मासु एकदमै स्वस्थकर छ। त्यो मासु भन्दा पनि यसको धेरै सुप नै हो खाने, जस्तो किसिमको बिरामीहरुले जसले पनि खाना हुने। अनि कालिज भनेपछि भो खान्न भन्ने मान्छे पाइदैन, तर कालिजको कुरा उठाउँदा ए छि भन्ने मान्छे पाइदैन। कालिज पाए भने भन्ने चाहिँ छ अहिलेसम्म चाहिँ उसको नेपालको चाहिँ सन्दर्भमा। कालिज भनेपछि स्वस्थकर पनि छ, मिठो पनि छ, र अहिलेसम्म कालिजको मासु त यस्तो हुन्छ भन्ने मान्छे त मैले त भेटेकै छैन। हुनु त पोखरादेखि लगभग 15-16 किलोमिटरको चाहिँ बीचमा छ ठाउँ रहेछ हैन, तर बाटोको हिसाबले गर्दाखेरि यो व्यवसायलाई अगाडि बढाउँदाखेरि केही समस्याहरू हुने त्यो हुन्छ कि हुँदैन? बाटोकोले अलिकति अप्ठ्यारो त हुन्छ गाउँमा आएर गर्दा हैन। अब बजारमा जस्तो चाहिँ बाटो सबै पिच बाटो सर हिन्नु र गाउँमा कच्ची बाटो चाहिँ आउनेमा चाहिँ अलि अप्ठ्यारो हुन्छ। तर अप्ठ्यारो भयो भनेर हामी सबै शहर गाउँ भने यो गाउँ हेर्दिने गल्ले। गाउँका हरेक जग्गाहरू बाँझा छन्, हरेक घरहरू खाली छन्, युवाहरू 10-20 हजारको लागि चाहिँ खाडीमा गएर पसिना बगाइरहेका छन्। हामी जतिकै मान्छेहरूले गाउँमा अप्ठ्यारो छ, अलिकति बाटो अप्ठ्यारो छ भनेर बजार गइदिए भने यहाँका चाहिँ मान्छे, यहाँको बस्ती, यो जमिन, यो जन्मभूमि खाली हुँदैन। त्यो त हामीले गर्न दिनुहुन्न नि। हाम्रो यो गाउँ बनाउने हाम्रो दायित्व हो। हामीले बनाउन छोडिएर हामी बजारमा गएर अलिअलि केही गर्छौं भन्ने मान्छेले बजारै भन्ने भने यहाँ बस्ने अरु भाइहरुले चाहिँ के गर्छन् भोलि? सबै बजारै जाने, यो गाउँ चाहिँ सबै वनजंगल बनाउन त भएन, यसलाई त स्वर्ग बनाउनु छ। केही दुःख गरेर भए पनि, अप्ठ्याराहरू खेपेर भए पनि आफ्नै ठाउँमा आएर यहीँका भाइहरुलाई चाहिँ केही चाहिँ गर भनेर उत्साहित बनाएर आफ्नो ज्ञान सिप, आफ्नो जे पुँजी छ त्यो चाहिँ आफ्नै जन्मभूमिमा चाहिँ लगानी गर्नुपर्छ। अहिलेसम्म तपाई एक्लैको लगानी छ? मेरो सिंगल लगानी छ सर। यो हेर्नका लागि चाहिँ यिनीहरुको रेखदेख गर्नको लागि मेरो बा र भाइले चाहिँ सहयोग गर्नुहुन्छ। अब वहाँ लगानी चाहिँ मेरो सिंगल लगानी नै हो सबै हजुर। भनेको अब थप्ने योजना छ, लगानी यो चल्ला आएपछि चाहिँ ठाउँ विस्तार गर्ने हजुर, त्यही नै योजना हो। अब यिनलाई बेच्न चाहिँ कति समयपछि चाहिँ अब व्यवसायिक रूपमा यिनले प्रतिफल दिन सुरु गर्छ? यसको चाहिँ व्यवसायिक रूपमा अब बिक्री गर्ने भनेको लगभग 6 महिना पछाडि हो। 6 महिनामा यो खान योग्य हुन्छ। त्यहाँ पछाडि तपाईको जहिले बेच्दा पनि भयो, तपाई 2-3 वर्षमा बेचे नि भयो, 6 महिनामा बेचे पनि भयो। चल्ला उत्पादन दृष्टिकोणले अब माघफाउनबाट चाहिँ यसको चल्ला उत्पादन भए पछाडि म आफू चाहिँ यो वर्ष चाहिँ अब सबै कुराले साथ दियो भने 2500 कालिज पाल्नुपर्छ। मेरो आफ्नो चल्ला उत्पादन भएपछि अलिअलि बेच्छु, अलिअलि चाहिँ अर्को फर्म बनाएर चाहिँ विस्तार गर्छु भन्ने सोचमा छु। ए भनेको तपाईँ चल्ला पनि बेच्नुहुन्छ? नयाँ व्यवसाय गर्छौँ भन्ने साथीहरूलाई चल्ला दिनु परेन। हामीले जसरी चल्ला ल्याइयो, नयाँ साथीहरूलाई हामीले चल्ला दिएन भने तिनीहरूले व्यवसाय कहाँबाट सुरु गर्ने? हामीले उनीहरूलाई सही सल्लाह, हामीले सिके जे आफूले भोगियो बुझियो त्यो कुरा उनीहरूलाई चाहिँ सिकाएर नयाँ व्यवसाय साथीहरूलाई व्यवसाय सुरु गर्न दिनु परेन, व्यवसाय फटाउन। यिनीहरूलाई चाहिँ के छ औषधि मुलो यताउता के गर्नुपर्ने रहेछ कि रहन्छ? औषधि यसलाई खासै गर्न पर्दैन। यसलाई चाहिँ खास त्यस्तो रोग लाग्ने नै भन्ने हुँदैन। तर अब हाम्रो चलिआएको यो रानीखेत गवारो चाहिँ भ्याक्सिन चाहिँ हामीले दिन्छौं सुरुमा, पछाडी अरु कुखुरा जस्तो त्यस्तो रोग लाएर औषधि दिन पनि समस्या आउँदैन सर। सजिलो छ यो पाल्नलाई। इनलाई चाहिँ अलिकति तपाईको चाहिँ हुन त यो पहिला हरियाली नै थियो होला, अहिले सबै खाइसकेछन् इनले। अहिले कसरी म्यानेज गर्नु भएको छ यो? अहिले इनलाई यहाँको घाँस इनले सबै खाइसक्यो। अहिले बाहिरबाट घाँस ल्याएर दिने हो सर, जंगलबाट तुवारुवार ठाउँबाट। दिनको एक बारी दुई बारी घाँस इनलाई दिनैपर्छ। घाँस खान दिएन भने आफै ठोक्न थाल्छ अन्त्यमा। दाना भन्दा पनि इनले घाँस धेरै मन पराउँछ। जुन हिसाबको वृद्धि दर हो तपाईले चाहिँ जुन कुरा बुझ्नु भएको थियो पहिला, यति वृद्धि दर हुन्छ या बेच्ने बेलामा सम्म भाले हो बेच्ने होला सायद, भाले बेच्ने बेला यति किलो हुन्छ या यस्तो यति ग्राम हुन्छ भन्ने त्यो अनुसारको वृद्धि दर भइरहेको छ। त्यो वृद्धि दर मेरो राम्रो छ। अहिलेसम्म मैले बुझे अनुसार यो ६ महिनामा लगभग तपाईको 1.5 किलो जति हुन्छ भन्ने कुरा हो। मेरो चाहिँ ४ महिनामा लगभग 1 किलो हाराहारी हुन आएको छ। अब २ महिनामा त्यो भन्दा बढी जाला, कम नहोला भन्ने आशा राख्छु म। यो मौसम तातो चिसोको हिसाबले चाहिँ यसलाई चाहिँ यो ठिक ठाउँ नै हो। यो चाहिँ मैले तपाईसँग किन पनि गरेको भने यो प्रश्न को उत्तर हेरिसके पछाडी अरूलाई पनि जानकारी होस्। मेरो ठाउँ यस्तो छ, यस्तो ठाउँमा मेरो पनि फ्लेक्सिबल हुँदो रहेछ कालिजका लागि भनेर उहाँहरूलाई पनि थाहा हुन्छ नि। तपाईले सही कुरा राख्नुभयो। यो कुरा मैले पनि अन्य नयाँ व्यवसायीहरूलाई सिकाउन आवश्यक थियो। किन भन्दा मैले अलिअलि भोगेँ नि। यसको लागि चाहिँ के छ भन्दा तपाईको बुझेको पाल्न त विराटनगरकोमा तराईतिर पनि पालिरहेछन्। मैले 1-2 जना साथीहरूलाई क्वेशन गरेँ, गर्मी छ तपाईहरु कसरी सक्नुहुन्छ भनेको। चल्लै ल्याएर त्यो वातावरण हुड्किएपछि हुँदो रहेछ भन्छन् साथीहरु। हाम्रो चाहिँ यो ठाउँ चाहिँ कालिजको लागि एकदमै उपयुक्त ठाउँ हो। हाम्रोमा वनकै कालिजहरु हाम्रो आँगनमै आउँछ। एकदमै कालिज पाउने एरिया हो यो। हाम्रो यहाँको लोकल कालिज अत्याधिक पाउने एरिया हो र मौसमको हिसाबले यसलाई चाहिँ 32-33 डिग्री भन्दा तल चाहिँ एकदमै उपयुक्त हुन्छ। जाडोमा तपाईको माइनस भए पनि केही फरक पर्दैन। यसले बरु जाडो गर्मी चाहिँ अलि सहन नसक्ने, जाडोको चाहिँ कुनै मतलब हुँदैन। जाडो र पानीको यसले केही मतलब राख्दैन। पानीमा पनि तपाई पानी आएर उता भनी अब वो त खोज्ने हुन्न, पानीमै बस्छ बाहिरै। त्यस्तो समस्या छैन भनेको यसलाई पाल्नलाई त्यति गाह्रो चाहिँ छैन। पाल्न अरू कुखुरा अरू व्यवसाय भन्दा यो सजिलो छ। तपाईको ठाउँ बनाउने बेलामा पहिला लगानी चाहिँ गर्नै पर्यो। 5-7 रोपन जग्गा घेर्न पर्यो, माथि नेट लाउन पर्यो, साइडमा लाउन पर्यो। सुरक्षाको दृष्टिकोणले पनि सामान्य एउटा खोर बनाएर काठले बार्न जति सजिलो हुन्छ 5-7 रोपन जग्गा। यसलाई त अलिकति ध्यान केमा पनि दिनु पर्यो भने बाहिरी अरू जनावरहरूले पनि आक्रमण नगरोस्, यो पनि फुत्किएर नजाओस् भन्ने दुई तर्फबाट चाहिँ यसलाई ध्यान दिनु पर्यो। त्यसका लागि के गर्न भएको छ तपाईले चाहिँ? यो देख्ने चाहिँ नेट र चाहिँ जाली चाहिँ भयो। यसको लागि अब त्यो तल चाहिँ मेरो 8 फिटको चाहिँ ग्याल्भनाइज मेटलकै जाली भयो, माथि प्यारा जाली छ। बाहिरतिर चाहिँ मैले चाहिँ अलि बाहिरतिर लाइटहरु चाहिँ जोडेको छु। अनि केही चीज नआओस् भनेर राति चाहिँ म्युजिक सिस्टमहरु बजाउँछु वरिपरि। म्युजिक बजाइदियो भने वरिपरि केही नआउला भनेर, हैन? त्यही नै हो। अनि मेरो बस्तीको माजा पनि छ, त्यति धेरै समस्या छैन। तर सुरक्षा चाहिँ खतरा चाहिँ यसलाई हुन्छ। तपाई नेवरी मुसो अब लोखर्के बाघ स्याल हरेक चीजहरु आउन खोज्छ। हामीले चाहिँ कम्पाउन्ड गर्ने बेलामा चाहिँ अलि बृहत बलियो चाहिँ बनाउनै पर्छ। सुरक्षाको दृष्टिकोणले रातभरि खटेर हेरेर बस्ने कुरा पनि भएन, हैन? सुरक्षित बनाउन चाहिँ पर्छ। बलरामजीको चाहिँ कुरा हेरेको थिएँ मैले, बहुत सजिलो हुँदो रहेछ, अलिअलि पैसा पनि छ, गरिहालौँ त भन्ने मात्रै सोचले पुग्छ कालिज पाल्न? सोचेर जस्तो सजिलो त हुन्न जुनसुकै व्यवसायमा नि। खटाइ चाहिँ खट्न चाहिँ पर्छ। त्यो हेरेर त्यो गरेर युट्युबमा सर्च हेरेर यसले यति पैसा कमाछ भनेर जति गर्न सकिन्छ त्यति सजिलो छैन। तर व्यवसायमा अरू व्यवसायभन्दा सजिलो छ। आफ्नो व्यवसायमा लागि पर्नुपर्छ। तपाईको हरेक चीजमा गाह्रो छ नि, खटेर गरे भने सफल बनाउन चाहिँ सकिन्छ, अलिकति लागि चाहिँ पर्नुपर्छ। अब यसको रिस्क फ्याक्टर चाहिँ के हो? सबै कुरा अहिले त सम्म त हामीले राम्रै कुराहरू गर्यौं। यसको नराम्रो चीज चाहिँ हुन्छ चाहिँ के? किनकि जुन जेसुकै चीजमा पनि चुनौतीहरू हुन्छन्, व्यवसाय हो, रिस्क फ्याक्टरहरू पनि त होला नि। यसको रिस्क फ्याक्टरहरू छ। तपाईको यो आफै चाहिँ फाइटर जात हो। यसलाई अरू शत्रु चाहिँदैन, आफ्नै शत्रुले मार्छ, आफ्नैले मार्छ, आफै लडेर आफै चाहिँ बढी ठोङ्गाठोक गरेर मर्ने सम्भावना बढी हुन्छ। मिल्न नि अत्याधिक मिल्छ, छुट्न पनि मान्दैन। तर सँगै हुँदा मिलेर पनि बस्दैन, अत्याधिक लड्छ। लडेर चाहिँ त्यसले के कारणले लड्छन् यिनीहरू? खास खानाका लागि लड्छन् या अब जस्तो आफ्नै भाले भयो भने बढी लड्ने हुन्छ? के कारण लड्दा रहेछन् बढी? यो खानाको भन्दा पनि खानाको लागि लड्छन् भन्ने भने खाना जङ्गली जनावरहरू चाहिँ अस्तित्वको लागि लड्ने भन्ने पनि त्यो सुन्न सकिन्छ। हजुर, अस्तित्वको लागि रहेछ। यो आफै रिसाएर लड्छ कि जस्तो खाना नपाएर भोगले लड्यो, घाँस हालिदिएमा अनि लड्न छोड्छ भन्ने भए खाना नपाएर लड्यो भन्ने हुँदो रहेछ। खाना प्रशस्त दिइरहेछ, खाइरहेछ त्यही पनि लड्छ त्यो आफै आफै लडेरै मर्ने जस्तो हुन्छ र मर्छ मर्छ तमे रगतन नै भएर ठुंगेर एउटा अनि यो कस्तो हुन्छ भन्दा इनोटले चाहिँ रगत देखिसक्दैन ए एउटाको अलिकति रगत आयो भने सबैले आएर ठुंगेर मार्दिन्छ ए तपाईको रगत देखिँदा बित्तिकै त्यसलाई छुट्याइ राख्ने उगार्ने गर्नुपर्छ अरु रगत देख्यो भने अरु झ्यापझ्याप आएर सबै चाहिँ त्यसैलाई ठुंगेर मार्दिन्छ अनि तपाईको जुन 20 वटा चल्ला गयो नि त्यो चाहिँ के यसरी नै ठुंगेरै हो या पहिला नै मेरो चाहिँ त्यो अलिअलि ठुंगेर नै गयो सानोमा अनि अलिअलि अब यो नयाँ त्यति धेरै अनुभव पनि भएन ठाउँ पनि उपयुक्त बनाउन सकिन मैले मौसम त्यसको कारणले गएको हो धेरै त ठुंगेरै हो रोग लाएर होइन ठुंगेरै जान्छ ठुंगेरै मर्ने यो ठुलो भएपछि नि अहिलेको यतिको अवस्था 4-5 महिनापछि पनि यो ठुंग्ने जस्तो समस्या सधैँभरि हुन्छ सर यो लड्ने भन्ने कुरा जति ठुलो भयो उति खतरा लड्छ अब मगभर यहाँ तपाईं जस्याउनु भयो नि तपाईलाई ठोकिदिन्छ यसले है मान्छे झन् ठुंग्न आए बेला मग टिर्दैन लौरेल छुट्याउनु पर्ने हुन्छ त्यो बाहेक अर्को ठुंगेर एउटा समस्या त्यो हुने हो त्यसलाई ध्यान दिनुपर्ने हो अर्को चाहिँ के हुन सक्दो रहेछ अरु खतरा त उही जंगली जनावरहरु हिंस्रक जनावरहरु पस्यो अर्यो भने हो अरु त्यस्तो खतरा खासै छैन यसको हिंस्रक भन्नाले बाघ चितुवा अब चितुवा त हैन अब न्याउरी मुसो सानो चल्ला छँदा न्याउरी मुसो लोखर्के अरु तिनीहरुले मार्दिने भयो ठुलो बसी बाघ चितुवाले मार्दिने भयो हैन त्यसबाट बचाउन सक्यो भने अरु त्यस्तो चाहिँ खतरा चाहिँ छैन यसको अब तपाईको लगभग अब भालेहरु विस्थापित गर्ने र पोथीबाट अण्डाको लागि चाहिँ म्यानेज गर्ने तर्फको अबको सिचुएसन छ तपाईको यो बेला हामी कुराकानी गरिरहँदा किनकि अब दशैं पछाडी लगत्तै पोथीहरु अण्डा दिन लगभग हुन्छन् माघ फागुनतिर हो भालेहरु बेच्न तर्फ अब अगाडि बढ्छ त्यसका लागि के छ अब यो समय अब तपाईको चाहिँ फर्दर अब योजना अब त्यसको बारेमा तपाईले सोध्नुभयो त्यसको बारेमा के हुन्छ भन्दा हामी 6 महिनातिरको भएपछाडी अथवा कसैले अब दशैंको सिजन छ 5 महिना लान्छु भन्यो भने पनि भाले बेच्छौं अनि त्यहाँ पछाडी चाहिँ यो पोथीहरुलाई चाहिने चाहिँ जति प्राय 10 वटा पोथी बराबर एउटा भाले राख्ने चलन हुन्छ तर त्यो अलि बढे 6-7 वटा बराबर एउटा भाले छुट्याएर राखेर बाँकी रहेको भालेहरु सबै बेच्छु ए पोथीहरु चाहिँ अण्डाको लागि चाहिँ छुट्याएर राख्ने हो त्यो त्यसलाई चाहिने भाले पोथी चाहिँ त्यो लगभग 7-8 वटा पोथी बराबर एउटा भाले राख्नुपर्छ कोही कोहीले 10 वटा पनि राखेको भनेको अबको 1 महिनापछि तपाई बेच्न सुरु गर्नुहुन्छ अबको 1 महिना पछाडी बेच्न सुरु 6 महिनामा हजुर 5 महिना हुन्छ त 6 महिना पुर्याउन त मेरो कार्तिकै लाग्नु पर्छ कार्तिकको 15-20 तिर 6 महिना पुग्छ कसैले खाना चाह्यो या अनि मेरो अब वृद्धि दर नि राम्रो छ अहिले 1 किलो छ अब 1.5 किलो भएर 1 महिना पछाडी कसैले लान्छु अब दशैं चाडबाडको सिजन पनि छ अहिले च्याङ्रा आउने सम्भावना पनि कम छ हैन त्यो भएर दशैंमा लकडाउनले अब त अनि गाउँतिरका खसी बाख्रा पनि सबै भ्याइएछन् अहिले धेरै साथीहरुले कालीले चाहिँ दशैं मान्न पर्छ है भने साथीहरुको चाहना पूरा आउन पर्दैन पर्यो साथीहरुको चित्त त बुझाउनै पर्यो यो अब तपाई बोखराको हरिचोक बस्नुहुन्छ अब फार्म छ यहाँ धितालमा के हो यो धिताल नै भन्छ होला लोकल ठाउँ धिताल हो यो धिताल पहिलाको धिताल गाविस हो अहिलेको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 हो यहाँको स्थानीय नाम चाहिँ नुवा गाउँ हो नुवा गाउँ ए त्यही त 15-16 किलोमिटरको दूरीमा छ अब पोखराका साथीहरुले पनि उहाँहरुले खाना इच्छु गर्नु होला उहाँहरु आउने हो कि तपाईले नै लैदिनु हुन्छ कि अब यहाँ ओरीपरीको त यही अब आएर लानु होला कसरी त्यो म्यानेज गर्ने सोच्नु उहाँहरु आउनुहुन्छ धेरै अहिलेसम्म भनेको गरेको अलि तयार भसी त्यहाँ खाने गरेर जाने हो तेरोमा जाने हो हेर्ने भने अहिले पनि गति साथीहरु आउनुहुन्छ पोखरा देखि त्यो त तपाईले चिनेको भयो आज यो हेरिसके पछाडी अरु पनि हुन सक्नुहुन्छ उहाँहरुलाई के भन्नुहुन्छ उहाँहरुलाई आउनुहोस् तपाईहरु आउनुहोस् यहाँ चाहिँ मेरो मैले गर्न सकेको चाहिँ स्वागत चाहिँ गरेर तपाईहरुलाई चाहिँ सकेसम्म खुसी बनाएर पठाउँछु ए हजुर भनेको यही तपाईले चाहिँ खुवाउने राख्ने पनि त्यो हो अलि रेस्टुरेन्ट तरिका त्यो पनि अब होमस्टे हो रेस्टुरेन्ट नभनम होमस्टेहरु छन् यहाँ हैन म आफूले पनि सहयोग गर्छु होमस्टेमा राखेर हाम्रो आगो उत्पादन चाहिँ कालीचा आउने साथीहरुलाई चढाएर यो नुवा गाउँमा अरु पनि होमस्टेहरु छन् यो चाहिँ तपाईको जो धिताल चाहिँ पर्यटकीय क्षेत्र हो पहिला पर्यटक नेपाल टुरिज्म बोर्डले चाहिँ छनौट गरेको गाउँ पनि हो विविध यहाँका स्थानीय समस्याले गर्दा चाहिँ फिल्म स्टुडियो बन्न सकेन तर हाम्रोमा चाहिँ तपाईको अस्थामा होमस्टेहरु अत्याधिक छ ह्याङ्ग्राकोट चाहिँ होमस्टेहरु छ भिडाबारीमा छ गैरा गाउँमा छ हाम्रै गाउँमा छ त्यो होमस्टेहरुमा चाहिँ आउने साथीहरुलाई त्यहाँ लएर मेरोमै राख्न नसकिने होमस्टेमा राखेर हाम्रो आको उत्पादन चाहिँ चखाएर पठाउँछु धितालकोट भनेर आउने सम्झेर साथीहरुलाई घरमै लगेर म खान्छु भन्नेहरुलाई चाहिँ के तपाई हरिचोकबाट दिन सक्नुहुन्छ कि यही आउनु पर्छ यही यसको चाहिँ अब त्यो अलि नियम त्यति प्रष्ट भइसकेको छैन कानुनी प्रावधान अप्ठ्यारो छ हैन बोकेर हिन्न नपाउने भन्ने पनि छ कति साथीहरुले हो छ हैन काटेर चाहिँ लिएर हिन्न पर्ने जिउँदो लिएर हिन्न नपाउने भन्ने पनि छ हैन कानुनले हामीले अब व्यावसायिक रूपमा हो भनेर छोड्यो भने त दिएर पनि पठाउन सकियो हैन दिएर त्यसरी हिन्न नहिड अब घरै उगर भन्यो भने त सरकारले नियमले जे भन्छ त्यही अनुसार गर्छु मैले अहिले चाहिँ यसै भन्न सक्ने स्थिति छ। जोस यो 4 महिनाको अवधिमा कालिज पालन गर्दाखेरि हुँदो रहेछ अहिलेको समय सान्दर्भिक रूपमा चाहिँ अलिकति लगानी चाहिँ सुरुमा राम्रै गर्ने, अलिकति ध्यान दिने, खट्ने, केही समय ब्रोइलरको खुराको जस्तो होइन, अलिकति लामो समय खट्न सक्ने हो र धैर्य गर्न सक्ने हो लगानीलाई चाहिँ भने राम्रो छ भन्ने चाहिँ त्यो कुरा हामी भन्न सक्छौं हैन। त्यो हो जस्तो तपाई ब्रोइलर पाल्यो भने 45 दिनमा पठाउन सकिन्छ, तुरुन्तै पैसा आयो। यसको तपाईको खोर यो निर्माण गर्ने देखौन त उ गर्यो भने किनभने 8-9 महिना त लगानी गर्नै पर्यो, 2-3 महिना अगाडि चाहिँ ठाउँ बनाउन पर्यो, अनि चल्ला किन्न पर्यो, 6 महिना उत्पादन गर्दा 8-9 महिना चाहिँ ढुक्कले लगानी चाहिँ गर्न पर्यो। 8-9 महिना लगानी गरिसकेपछि प्रतिफल आउने, मुनाफा आउने चाहिँ 100% नै जस्तो लाग्छ मलाई अहिलेसम्मको मेरो उसमा। र त्यही भएर म अर्को साल चाहिँ व्यवसाय बढाउने सोचमा पनि छु। अब मेरो यो लकडाउन सिद्धिएपछि फर्मको चाहिँ जग्गाको अनुमान गरेर त्यो बनाउने काम सुरु हुन्छ। हस् धन्यवाद सर। हस् धन्यवाद। बुवा कस्तो हुँदो रहेछ यो कालिज? कालिज राम्रो छ। हजुरको नाम चाहिँ भनिदिनुस् त। टिकाराम अधिकारी। ए अनि कालिज त तपाईको यही वन वरिपरि देखिन्थ्यो होला नि? अब त्यो देखिन्थ्यो, त्यो कानुन अनुसार पाल्न पाइदैन ए छ भनेर अब हामीले अहिले दिएको जे अनुसार त्यो पालियो, खटेर राम्रोसित पालियो हैन। मैले भन्न खोजेको त्यो वनको कालिज चाहिँ छोप्न सक्नुभयो कि सक्नुभएन पहिला भने के अलि कमजोरी हुन्छ? सकिएन। आज त हातै लिएर फोटो खिच्नु हो नि त। यो त आफूले पालेको भयो। ए आफूले पालेको यसको सबै यसरी यस्तो हुन्छ त भन्ने अनुभव भयो। अनुभव अनुसार यसलाई यसरी छोप्न सकिन्छ, यसरी पाल्नु पर्छ भन्ने कुरा सबै थाहा भयो। कतिको गाह्रो सजिलो हुँदो रहेछ। तपाईँ त अब यहीँ अब भैँसी बाख्रा होइन, गोरु कुखुरा सबै पाल्नु भएको मान्छे, यो कालिज चाहिँ नयाँ भयो, साह्रो गाह्रो अप्ठ्यारो सजिलो के हुँदो रहेछ बुवा? यसमा अरू चाहिँ नि पसिना बगाएर दौडधुप गर्नु पर्दैन, आनन्दसित खोट डुल्ने, यसलाई हेर्ने कहाँबाट के गरिन्छ, दिनमा 1-2 बारी घाँस ल्याएर दिने, दाना दिने। यो चाहिँ नि एक किसिमले स्वतः सुखी पेसा हो, दुःख गरेर पसिना बगाउनु पर्दैन। तर म एउटा के भन्न चाहन्छु भने हाम्रो नेपाली, म वृद्ध भएको अनुसारले हाम्रो नेपाली जति विदेशमा बसेर पसिना बगाइरहेछन् युवाहरू, तिनीहरू आएर यही व्यवसाय गरेर आफ्नो देशमा त्यो पसिना बगायो भने यहाँ सुन होइन मोती सुन सबै फल्छ, हिरा मोती सबै यहीँ फल्छ। अनुभव भयो, ठ्याक्कै घरको अगाडि आँगना यत्रो हिरा मोती फल्दो रहेछ। अहिलेसम्म बुढेसकाल लाउँदैछन् थाहा भएन, थाहा थिएन अहिलेसम्म। अब अनुभव गर्दै लिएर जाँदा अब भोलि हामीले यो अहिले हाम्रो छोराले भनिसक्नुभयो 17-18 लाख रुपियाँ खर्च भयो। अब 2 वर्षपछि त्यसको तेवर कमाउने हाम्रो विचार छ, तेवर हुन्छ जसरी पनि। हाम्रो लगानी चाहिँ नि यो भाले बेत्ता उठ्छ, अरू चाहिँ नि भोलि अन्डा देला चल्ला बनाउँछौँ, सबै थोक गर्दा हामी चाहिँ नि ढुक्क छ। तर म एउटा चाहिने ठुलो अनुरोध चाहिने हाम्रो नेपाली युवाहरूलाई, आफ्नो स्वदेशमा बस्नुहोस्, जग्गा बाँझो नराख्नुहोस्, बाँझो गइरहेको जग्गामा कालिज पाल्नुहोस् अथवा बाख्रा पाल्नुहोस्। यो भन्न सबै हाम्रो नेपालको युवा छोराहरूलाई म यो भन्न चाहन्छु। हस् धन्यवाद यहाँलाई। हवस् त दर्शक महानुभाव, हामीले आज कुराकानी गऱ्यौँ यो नुवा गाउँ रहेछ, माछापुछ्रे गाउँपालिकाको नुवा गाउँमा धितालकोट एकीकृत कृषि फर्म थियो छ र यहाँ चाहिँ कालिजको चाहिँ व्यावसायिक रूपमा पालन गरिएको छ। बुवाले भने जस्तै अब धेरै नेपालीहरू विदेशबाट स्वदेश फर्काउँदै हुनुहुन्छ। स्वदेशमा रहनुभएका दाजुभाइहरूको पनि अब रोजगारहरू गुमिरहेको छ, कतिपय बिजनेसहरू गुमिरहेको छ। यो सिचुएसनमा, यो परिस्थितिमा कम्तीमा पनि आफ्नै घर ठाउँमा चाहिँ केही गरौँ, गर्ने हो भने हुन्छ भन्ने अभिप्रायले हामीले गाउँ गाउँमा रहेर यस्ता कृषि फर्महरू जसले केही लगानी गरेर स्वदेशमै केही गर्न सकिन्छ भन्ने एउटा आँट लिएर, एउटा जोखिम पनि लिएर, यो त नयाँ व्यवसाय पनि, यो सबै कुराहरू जस्तो सरकारी निकायहरूमै यसको विज्ञता छैन। कालिजलाई भोलि केही समस्याहरू आयो, रोगहरू आयो भने यसको विज्ञता अझै पनि भइसकेको छैन। त्यस कारण यो अलिकति रिस्क पनि छ, के हुनसक्छ भन्ने विषयवस्तु। त्यसको साथसाथै बिजनेसमा राम्रो पनि छ, सबैको आकर्षण छ। एकचोटि कालिज खाउन त खाइहालौँ न, कालिज त मिठो हुन्छ भन्ने त त्यो खालको हामीले पाइ नै रहिरहेका छौँ। त्यसकारण चाहिँ हामीले यो कार्यक्रम को चाहिँ उत्पादन यहाँहरूमा प्रस्तुत गर्नुको उद्देश्य चाहिँ के हो भने धेरै नेपालीहरूको चाहिँ रोजगार गुमेको छ, व्यवसायहरू राम्रोसँग चलिरहेको छैन। तर त्यो भइरहँदाखेरि डिप्रेसन हुनसक्छ, के गर्ने त नि, अब विदेशबाट फर्कियो वहाँ त सजिलो थियो भन्ने जस्तो हुनसक्छ। त्यस कारण त्यो समस्याबाट मुक्त हुनका लागि यस्ता उदाहरणहरू प्रस्तुत गरेर तपाईँहरू जसले रोजगार गुमाइरहनु भएको छ, अब के गर्ने होला, अलिकति रकम पनि छ, के गर्ने होला भनेर सोचिरहनु भएको छ भने त्यस्ताहरूलाई चाहिँ यी यस्ता व्यवसायहरू ठिक हुन्छ है, या उहाँहरूको अनुभवहरू हामीले प्रस्तुत गरिरहेका छौँ, जस कारण तपाईँहरूले पनि केही शिक्षा पाउनुहुनेछ भन्ने अपेक्षा हो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। क्यामेरामा मनोज र रोबर्टले साथ दिनुभयो दुवैजनालाई विशेष आभार प्रकट गर्दै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। तपाई सूचना प्रवाहको बलियो आधार समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।